नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय गुरुहरू। आज हामी कक्षा 10 को पाठ 3 मा रहेको चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने निबन्धमाथि चर्चा गर्न गइरहेका छौँ। यसमा रहेका कठिन शब्दको उच्चारण अनि यसको स्वस्वर वाचन र स्वस्वर वाचनका साथसाथै प्रत्येक अनुच्छेदबाट कठिन रहेका कुराहरूलाई हामी सरलीकरण गर्दै अगाडि बढौँ भनेर आजको यो कक्षा सुरु गरेका छौँ। हुन त यस किसिमको अध्यापनलाई परम्परागत अध्यापन भनेर भनिन्छ। आधुनिक तरिकाबाट विद्यार्थीहरू आफै प्रश्नको उत्तर खोज्न सक्ने बनुन् भन्ने हाम्रो चाहना हो। तर यो अलि विद्यार्थीहरूले जटिल मानेको हुनाले यसलाई उच्चारण गर्दै सरल तरिकाबाट अगाडि बढौँ भन्ने उद्देश्यका साथ आजको कक्षा मैले सुरु गरेको छु। पाठ 3 चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा। पाठ सुरु गर्नुभन्दा पहिले पाठमा रहेका कठिन शब्दहरूको उच्चारण गरौँ। कठिन शब्द, यसको उच्चारण: चिकित्सा, रोग व्याधि, अनधिकृत, मुक्ति। भाइ बहिनीहरू, म प्रत्येक शब्दहरूको उच्चारण गर्दै जानेछु। यहाँहरूले पनि मसँगै उच्चारण गर्नुहोला। म 2 पटक उच्चारण गर्नेछु। चिकित्सा, चिकित्सा, रोग व्याधि, रोग व्याधि, अनधिकृत, अनधिकृत, मुक्ति, मुक्ति, प्रत्याक्रमण, प्रत्याक्रमण, प्रादुर्भाव, प्रादुर्भाव, एलोपैथिक, एलोपैथिक, अद्वितीय, अद्वितीय, प्राच्य, प्राच्य, अभूतपूर्व, अभूतपूर्व, व्युत्पत्तिमूलक, व्युत्पत्तिमूलक, समाविष्ट, समाविष्ट, आयुर्विज्ञान, आयुर्विज्ञान, अर्थ्याउन, अर्थ्याउन, निरोधात्मक, निरोधात्मक, प्रवर्धनात्मक, प्रवर्धनात्मक, उपचारात्मक, उपचारात्मक, होमियोपैथी, होमियोपैथी, अकुप्रेशर, अकुप्रेशर, सिद्धांत, सिद्धांत, सदृश, सदृश, लक्षण, लक्षण, शास्त्र, शास्त्र, पाश्चात्य, पाश्चात्य, अष्टांग, अष्टांग, शल्य, शल्य, शालाक्य, शालाक्य, श्वास प्रश्वास, श्वास प्रश्वास, कौमार भृत्य, कौमार भृत्य, अगध तंत्र, अगध तंत्र, बाजीकरण, बाजीकरण, भूत विद्या, भूत विद्या, प्रतिरोधात्मक, प्रतिरोधात्मक, पथ्यापथ्य, पथ्यापथ्य, अष्टविध, अष्टविध, पार्श्व प्रभाव, पार्श्व प्रभाव, पंचकर्म, पंचकर्म, शुद्धिकरण, शुद्धिकरण, सम्मिश्रण, सम्मिश्रण, परिष्करण, परिष्करण, नश्य, नश्य, रक्तमुक्षण, रक्तमुक्षण, त्रिदोष, त्रिदोष, भूस्वर्ग, भूस्वर्ग, समृद्धि, समृद्धि, अजस्र, अजस्र, संजीवनी, संजीवनी, स्मरणीय, स्मरणीय, कीर्तिपुर स्थित, कीर्तिपुर स्थित, समन्वय, समन्वय, विश्वविद्यालय, विश्वविद्यालय, स्वास्थ्यकर्मी, स्वास्थ्यकर्मी, व्यवस्थापन, व्यवस्थापन, संगठन, संगठन, अंगभंग, अंगभंग, एपेंडिसाइटिस, एपेंडिसाइटिस, हृदयाघात, हृदयाघात, काउंसिल, काउंसिल, स्वीकृति, स्वीकृति, सर्वोत्तम, सर्वोत्तम, निर्मूलीकरण, निर्मूलीकरण। भाइ बहिनीहरू, यी थिए यस पाठमा रहेका कठिन शब्दहरू।
योभन्दा अरू शब्दहरू पनि यहाँहरूले भेटाउनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोला। यसलाई हामी सरलीकरण गर्नेछौँ। धारा भाइ बहिनीहरू, अब हामी चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध पढ्न गइरहेका छौँ। स्वस्थ तनलाई खुसी मनको आधार मानिन्छ। मानिसका आफ्नै सावधानीका कारण रोग व्याधिले शरीरमा अनधिकृत रूपमा प्रवेश पाउँछन् र तिनले शारीरिक शक्ति मनका खुसी लुट्न पुग्छन्। मान्छेले त्यसबाट मुक्ति पाउने प्रयत्न गर्छ। मानव शरीर र मनमाथि आक्रमण गर्ने ती रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्ने चिकित्सा विज्ञानको प्रादुर्भाव भएको मानिन्छ। यस विज्ञानले मानिसको तन र मनलाई रोगमुक्त पार्ने प्रयत्न गर्छ। चिकित्सा विज्ञानका एलोप्याथिक चिकित्सा र आयुर्वेदिक चिकित्सा दुई किसिमका उपचार पद्धति सबैभन्दा बढी प्रयोगमा छन्। पाश्चात्य विज्ञानले दिएको अद्वितीय वरदान एलोप्याथिक चिकित्सा पद्धति हो भने आयुर्वेद चिकित्सा पूर्वीय वैदिक एवं प्राच्य सभ्यताले दिएको अभूतपूर्व उपहार हो। चिकित्सा विज्ञान भनेको शरीर र मनमाथि आक्रमण गर्ने रोग व्याधि विरुद्धमा प्रत्याक्रमण गरेर त्यसलाई दमन गर्ने अथवा शमन गर्ने जुन चिकित्सा पद्धति हो त्यो नै यो चिकित्सा विज्ञान हो। र यस अन्तर्गत दुईवटा पद्धति छन्, एउटा एलोप्याथिक चिकित्सा पद्धति, एउटा आयुर्वेदिक चिकित्सा पद्धति। हामीले यो चित्रमा हेर्दा यहाँ पहिलोमा हामीले शिरोधारा देख्छौँ, यता जडीबुटीहरूको औषधि राखिएको छ। यो आयुर्वेदिक चिकित्सा पद्धति हो। र भने यता इन्जेक्सन लगाइएको छ, अनि यहाँ इन्जेक्सन देखिन्छ, औषधिका ट्याब्लेट छन्, अनि गएर क्याप्सुलहरू छन्। यो आधुनिक चिकित्सा पद्धति हो। यसरी दुईवटा प्रचलित पद्धति यहाँ दिएको छ। अहिले संसारमा विशेष गरी यी दुई पद्धति एलोप्याथिक चिकित्सा पद्धति र आयुर्वेदिक चिकित्सा पद्धति प्रचलनमा रहेका छन्। यो पाश्चात्य विज्ञानले दिएको जुन पद्धति हो त्यो एलोप्याथिक चिकित्सा पद्धति हो भने प्राच्य अथवा पूर्वीय वैदिक सभ्यताले दिएको जुन अभूतपूर्व उपहार हो त्यसलाई भनिन्छ आयुर्वेद चिकित्सा पद्धति। आधुनिक चिकित्सा र आयुर्वेद चिकित्साका अनेकौं अर्थ छन्। चिकित्सा शब्दको व्युत्पत्तिमूलक अर्थ रोग हटाउने इच्छा हो। यसै अर्थभित्र औषधोपचार, इलाज, ओखती गर्ने काम, रोगको पहिचान, रोग निरूपण र रोग निदान जस्ता उस्तै उस्तै अनेक अर्थ समाविष्ट हुन्छन्। यसरी सामान्य अर्थमा रोगले सताउँदा रोगबाट मुक्ति पाउनका लागि गरिने उपचारलाई नै चिकित्सा भनिन्छ। व्यापक अर्थमा भने रोग लाग्नु अगावै स्वास्थ्यलाई जोगाउन र रोग लाग्न नदिनका लागि गरिने विविध खालका उपाय समेत चिकित्सा शब्दभित्रै समेटिन्छन्। चिकित्सा विज्ञानका लागि आयुर्विज्ञान शब्दको पनि प्रयोग हुन्छ। चिकित्सा शब्दले रोगको मूल जरो पत्ता लगाएर विविध प्रकारका परीक्षण गरी उपचारबाट निर्मूल गर्ने विधिलाई जनाउँछ। आयुर्वेद शब्द आयुष र वेद मिलेर बनेको हो। यसको शाब्दिक अर्थ जीवनको ज्ञान भन्ने हुन्छ। यसलाई आयुर्वेदको सारका रूपमा पनि लिइन्छ। जीवनको मर्म बुझेर मानव शरीरमा रोग लाग्नै नदिने तथा वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान र रहन सहनगत सावधानीमा रहन मद्दत गर्ने विज्ञानका रूपमा पनि आयुर्वेद चिकित्सा पद्धतिलाई अर्थ्याउन सकिन्छ। भाइ बहिनीहरू, आधुनिक चिकित्सा र आयुर्वेद चिकित्साका अनेकौं अर्थहरू दिएको छ। ओखती गर्ने काम, रोगको पहिचान, रोग निरूपण, रोग निदान जस्ता उस्तै उस्तै अर्थहरू समाविष्ट भएका छन् यस अन्तर्गत। भने यसरी सामान्य अर्थमा रोगले सताउँदा रोगबाट मुक्ति पाउनका लागि गरिने उपचार भनेर चिकित्सा पद्धतिलाई भनिन्छ। तर पनि चिकित्सा पद्धतिले यति मात्रै कुरालाई समेट्दैन। व्यापक अर्थमा भन्दा रोग लाग्नु भन्दा पहिल्यै नै स्वास्थ्यलाई कसरी जोगाउन सकिन्छ, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपाय पनि चिकित्सा विज्ञानले खोज्ने काम गर्छ। र चिकित्सा विज्ञानमा आयुर्विज्ञान शब्दको बढी प्रयोग हुन्छ। चिकित्सा शब्दको रोगको मूल जरो पत्ता लगाएर विविध प्रकारका परीक्षण गरी उपचारबाट त्यो रोगलाई निर्मूल गर्ने विधिलाई जनाउँछ भने आयुर्वेद भनेको आयुष र वेद मिलेर बनेको शब्द हो। आयुष भनेको जीवन र वेद भनेको ज्ञान हो। जीवनको ज्ञान भन्ने यसले
अर्थ दिन्छ र यसलाई आयुर्वेदको सारको रूपमा पनि लिइन्छ र शरीरमा रोग लाग्ने नदिन वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान रहनसहन सावधानी रहनका लागि मद्दत गर्ने विज्ञान र रोग लागिसकेपछि त्यसको रोगको निर्मूलीकरण गरेर रोग हटाउने गरिने चिकित्सा पद्धति नै आयुर्वेद चिकित्सा पद्धति हो। चिकित्साका निरोधात्मक प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन्। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो। स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रवर्धनात्मक स्वास्थ्य सेवा हुन्। रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ। उपचारात्मक स्वास्थ्य सेवाका लागि पनि आधुनिक चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पद्धति बाहेकका होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धति पनि रहेका छन्। तीमध्ये युनानी, एलोपैथिक, होमियोप्याथिक र आयुर्वेदिक गरी 4 चिकित्सा पद्धति प्रचलित छन्। युनानी चिकित्सा पद्धति अरबमा प्रचलित प्राचीन चिकित्सा पद्धति हो। अरब मूलका मानिस र इरानीद्वारा 11औं शताब्दीतिर यो पद्धति भारतमा प्रचलनमा ल्याइएको थियो। भारतमा ब्रिटिस शासनका समयमा एलोपैथिक प्रणाली सुरु भएपछि युनानी प्रणालीले औषधीय शिक्षा अनुसन्धान र अभ्यास प्रक्रियामा कमी आयो। होमियोप्याथिक शब्दको अर्थ सदृश रोग चिकित्सा भन्ने हुन्छ। यस अनुसार रोगको सदृश वा समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा नै कुनै रोगको निदान गर्नु भन्ने बुझिन्छ। काँडालाई काँडाले झिक्नुपर्छ भने चाहिँ विषको औषधि विष नै हो भन्ने यसको मान्यता हो। यो सिद्धान्त समानताले समानताको उपचारको मान्यतामा आधारित छ। चिकित्साका 3वटा तरिका पद्धति छन्। एउटा निरोधात्मक पद्धति, प्रवर्धनात्मक पद्धति र उपचारात्मक पद्धति। यो निरोधात्मक चिकित्सा पद्धति रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो। जस्तै हामी भ्याक्सिन लगाइन्छ, भ्याक्सिन लगाएर उपचार रोग लाग्न नदिने उपाय खोज्नु। त्यस्तै स्वास्थ्य स्थितिमा सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम सेवा जस्ता यी प्रवर्धनात्मक स्वास्थ्य सेवा हुन् भने रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने जुन स्वास्थ्य सेवा हो त्यसलाई उपचारात्मक स्वास्थ्य सेवा भनेर भनिन्छ। र भाइ बहिनीहरू, उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा पद्धति बाहेक होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं चिकित्सा पद्धतिहरू छन्। तीमध्ये युनानी, एलोपैथिक, होमियोप्याथिक र आयुर्वेद गरी 4 चिकित्सा पद्धति प्रचलनमा रहेका छन् भने युनानी चिकित्सा पद्धति भारतमा प्रचलित सबभन्दा प्राचीन चिकित्सा पद्धति हो। यो 11औं शताब्दीतिर इरानी र अरब मूलका मानिसहरू जब भारतमा व्यापारका सिलसिलेमा आएका थिए उनीहरूले भारतमा सुरुवात गरेको यो पद्धति हो। जब ब्रिटिसले आफ्नो व्यापार विस्तार गर्दै भारतमा आइपुग्यो अनि भारतमा आइसकेपछि उनीहरूले एलोपैथिक प्रणालीको सुरुवात गरे र युनानी प्रणाली बिस्तारै विस्थापित हुँदै गएको पाइन्छ भने अर्को पद्धति होमियोप्याथिक चिकित्सा पद्धति। यो सदृश रोग चिकित्सा भनेर यसलाई भनिन्छ। यसमा उस्तै रोगलाई उस्तै किसिमको लक्षण उब्जाउने औषधिको प्रदान गरिन्छ अथवा काँडाले काँडा झिक्नुपर्छ भने जस्तै औषधिको विषको औषधि विष नै हो अथवा समान रोगका लागि त्यही रोग उत्पन्न गर्ने किसिमका तत्त्वहरू दिएर त्यसलाई रोगलाई निर्मूल गर्ने काम यो होमियोप्याथिक चिकित्सा पद्धतिमा हुन्छ। यसरी एलोपैथिक उपचार पद्धति हाल सर्वाधिक र लोकप्रिय चिकित्सा पद्धति मानिन्छ। यसलाई आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा समेत हेरिएको छ। होमियोप्याथी चाहिँ वैकल्पिक चिकित्सा पद्धतिका रूपमा प्रचलित छ। होमियोप्याथीमा रोग निको पार्नका लागि सुरुमा रोग बढाउने खुराक दिइन्छ र क्रमशः निको पारिन्छ भन्ने एलोपैथीमा रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ। एलोपैथी र आयुर्वेदिक दुवै चिकित्सा शास्त्र हुन् तर व्यावहारिक रूपमा चिकित्साको पूर्वीय वैदिक र प्राचीन चिकित्सा पद्धतिलाई आयुर्वेद चिकित्सा भनिन्छ। एलोपैथिक प्रणाली वा पाश्चात्य आधुनिक चिकित्सा प्रणालीलाई चिकित्सा पद्धति भन्ने बुझिन्छ। आम रूपमा र प्रचलित धारणा अनुसार डाक्टरी उपचारका नामले चिनिने चिकित्सा पद्धति आधुनिक चिकित्सा पद्धति वा एलोपैथिक
पद्धति हो। अहिले वर्तमान समयमा एलोपैथिक चिकित्सा पद्धति निकै अगाडि देखिन्छ। यसलाई अङ्ग्रेजी दबाई अथवा आधुनिक चिकित्सा प्रणाली पनि भनिन्छ। अनि त्यस्तै गरी वैकल्पिक चिकित्साको रूपमा होमियोप्याथिक चिकित्सा पद्धति रहेको छ र आयुर्वेदिक चिकित्सा पद्धति पनि अहिले बिस्तारै अगाडि बढ्दै गइरहेको छ र अहिले अत्यन्तै लोकप्रिय बन्दै गइरहेको देखिन्छ। यो पूर्वीय वैदिक सभ्यतामा आधारित चिकित्सा पद्धति हो। धन्वन्तरीले यस पद्धतिको सुरुवात गरेका थिए, आयुर्वेदको सुरुवात गरेका थिए र आयुर्वेद चिकित्सा पद्धति जडीबुटीबाट निर्मित औषधिलाई प्रयोग गरिन्छ। यसमा रसायन हुँदैन, रसायन विहीन हुन्छ। यो औषधिमा पार्श्व प्रभाव अथवा साइड इफेक्ट गर्ने प्रक्रिया अत्यन्तै कम हुन्छ। त्यसैले पनि यो पद्धति निकै मौलाएको पाइन्छ। बिस्तारै यो निकै लोकप्रिय बन्दै गइरहेको छ। आम रूपमा यो धारणा अनुसार डाक्टरी उपचारका नामले चिनिने चिकित्सा पद्धति र आयुर्वेद चिकित्सा पद्धति निकै प्रचलनमा रहेको देखिन्छ। आयुर्वेद चिकित्सा पद्धति चिकित्सा शास्त्रकामा उपचारका 8वटा शाखा छन्, जसलाई अष्टाङ्ग आयुर्वेदका नामले चिनिन्छ। यसमा मानव शरीरमा रोग लाग्ने मुख्य 8 अङ्गको उपचार बारे वर्णन पाइन्छ। आयुर्वेदका 3 अष्टाङ्ग हुने काय चिकित्सा, शल्य चिकित्सा, शालाक्य चिकित्सा, कौमारवृत्त चिकित्सा, अगध तन्त्र रसायन चिकित्सा, बाजीकरण चिकित्सा, भूत विद्या चिकित्सा, श्वास प्रश्वास, हाड जोड्ने तथा पाचन प्रणाली सम्बन्धी उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धति काय चिकित्सा अन्तर्गत पर्दछन्। त्यस्तै चिरफार गरेर उपचार गरिने फिस्टुला, पायल्स आदि उपचार पद्धति शल्य क्रिया अन्तर्गत पर्दछन्। आँखा, नाक, कान, मुख, घाँटीको रोग सम्बन्धी चिकित्सालाई शालाक्य चिकित्सा तथा प्रसव र बाल रोगसँग सम्बन्धी उपचार पद्धतिलाई कौमारवृत्त चिकित्सा भनिन्छ। यस सबै प्रकारका विष, सर्पको टोकाई आदिको उपचार हुने पद्धतिलाई अगततन्त्र भनिन्छ। मानिसलाई निरोगी राख्ने वा रोगसँग लड्ने क्षमता बढाउने आयुर्वेदिक पद्धति रसायन चिकित्सा हो। त्यसै गरी स्वस्थ सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति वा तागत वृद्धिका लागि अपनाइने उपचार विधि बाजीकरण हो। यस्तै मनोरोगसँग सम्बन्धित उपचारका लागि भूत विद्या आयुर्वेद चिकित्सामा प्रचलित छन्। यो आयुर्वेद चिकित्सा शास्त्रका 8वटा शाखा छन्, जसलाई अष्टाङ्ग आयुर्वेद भनेर भनिन्छ। 8 अङ्ग, आयुर्वेदका 8 अङ्ग भनिन्छ। भने मानव शरीरका रोग लाग्ने मुख्य 8 अङ्गको उपचार बारे यहाँ बताइएको छ। ती अष्टाङ्ग के हुन् त भन्दा एउटा काय चिकित्सा, अनि शल्य चिकित्सा, शालाक्य चिकित्सा, कौमारवृत्त चिकित्सा, अगध तन्त्र, रसायन चिकित्सा, बाजीकरण चिकित्सा र भूत विद्या चिकित्सा गरी 8 प्रकारका चिकित्सा छन्। तीमध्ये श्वास प्रश्वास, हाड जोड्ने, पाचन प्रणाली सम्बन्धी उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धतिलाई काय चिकित्सा भनेर भनिन्छ। त्यस्तै गरी चिरफार गरेर गरिने जस्तै फिस्टुला, पायल्स आदि उपचार पद्धतिलाई शल्य चिकित्सा भनेर भनिन्छ। आँखा, नाक, कान, मुख, घाँटीको रोगसँग सम्बन्धित चिकित्सालाई शालाक्य चिकित्सा भनिन्छ। त्यसै प्रसव र बाल रोगसँग सम्बन्धित उपचार पद्धतिलाई कौमारवृत्त चिकित्सा भनिन्छ। सबै प्रकारका विष, सर्पको टोकाई आदिबाट हुने उपचार पद्धतिलाई अगध तन्त्र। त्यस्तै मानिसलाई निरोगी राख्नका लागि रोगसँग लड्ने क्षमता बढाउने, हामीले इम्युनिटी पावर भन्छौँ, त हो इम्युनिटी पावर बढाउनका लागि गरिने जुन पद्धति यसलाई रसायन चिकित्सा भनिन्छ। त्यस्तै गरी स्वस्थ सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति वा तागत वृद्धिका लागि अपनाइने उपचार पद्धति बाजीकरण हो। यस्तै गरी मनोरोगसँग सम्बन्धित उपचारका लागि भूत विद्या आयुर्वेद चिकित्सा पनि प्रचलित छन्। यी अष्टाङ्ग चिकित्सा अन्तर्गत पर्दछन्। आयुर्वेदिक उपचारका अनेकौं विशिष्ट पक्ष छन्। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुरूप उपचार गरिनु पनि यसको विशेषता हो। आयुर्वेदिक
औषधिले आफैमा तागत वा रसायनको पोषण प्रदान गर्ने, बिरामी र स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने, स्वस्थ व्यक्तिको पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको अर्को महत्त्वपूर्ण पक्ष हो। आहार विहार र आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी रोग प्रतिरोधी औषधि र आहारमा जोड दिनु पनि यसको विशेषता हो। रोगको प्रकृति विरुद्ध आहारमा पथ्यापथ्यको निर्देशन गरी स्वस्थ व्यक्तिलाई रोगको अतिक्रमणबाट जोगाउनु र रोगीको रोग चाँडै हटाउने काम यसमा हुन्छ। यसमा दक्ष चिकित्सकले रोगीको नाडी, मल, मूत्र आदि अष्टविध अर्थात् 8 प्रकारका परीक्षा, प्रकृति, विकृति, व्यायाम आदि 10 विध अर्थात् 10 प्रकारका परीक्षाबाट रोगको निदान गर्छन्। आधुनिक प्रक्रियाबाट आयुर्वेदिक औषधिलाई परीक्षण गरेर मात्र उपचारमा प्रयोग गर्न सकिने हुँदा निदान गर्न सरल र सस्तो तरिका हुनु यसको सबल पक्ष हो। रोग नियन्त्रणका साथसाथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने अनि कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउने प्रयास पनि गर्नु पनि यसको विशिष्ट पक्ष हो। अब आयुर्वेद चिकित्साका विशिष्ट पक्षहरू के मानिन्छन् त भन्दा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र उसको दोष, मल, धातुको अवस्था आदिलाई ध्यानमा राखेर समग्र पक्षको उपचार गर्ने काम हुन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृतिको उपचार पनि यस अन्तर्गत गरिन्छ। यो नै यसको मुख्य विशेषता हो। र आयुर्वेदिक औषधिले आफैमा तागत र रसायनको पोषण प्रदान पनि गर्दछ। बिरामीलाई स्वस्थ बनाउनका लागि शक्ति पनि चाहिन्छ। हो, त्यो शक्ति पनि यसले दिन्छ। साथै स्वस्थ व्यक्तिले पनि आफ्नो रोग नलागोस् भनेर रोग प्रतिरोधात्मक क्षमता विकास गर्नका लागि आयुर्वेदिक औषधिको प्रयोग गर्दछ। यस अन्तर्गत कस्तो व्यक्तिले कुन रोगमा के खाने, के खान हुँदैन भनेर यसको आहार विहार र आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनेर यसमा बढी ध्यान दिइन्छ। साथसाथै हरेक व्यक्तिले खाना कतिखेर खाने, सुत्ने कतिखेर, उसको आहार विहार अनि गएर उसको चाल चलन व्यवहार कस्तो हुनुपर्छ, कसरी उसले आफ्नो शरीरलाई स्वस्थ राख्न सक्छ भन्ने जस्ता कुराहरूलाई पनि आयुर्वेदले खुब ध्यान दिएको हुन्छ। रोगको प्रकृति विरुद्ध पथ्यापथ्यको निर्देशन दिने काम पनि यसमा हुन्छ र रोगलाई छिट्टै हटाउने काम यसमा हुन्छ। यसमा विशेष गरी आयुर्वेदको एउटा विशेषता के हो भने रोगलाई तुरुन्त हटाउनुभन्दा बिस्तारै रोगलाई निको गर्दै गर्दै गएर जरैबाट निर्मूल गर्ने काम एकातिर गर्छ भने अर्कोतिर यसले कुनै किसिमको पार्श्व प्रभाव गर्दैन अथवा पार्श्व प्रभावबाट बचाउँछ। अत्यन्तै साइड इफेक्ट हुँदैन भए पनि अत्यन्तै कम मात्रामा हुन्छ। त्यसैले यसको सबल पक्ष भनेकै यसलाई बिस्तारै निको गर्दै गएर रोग निर्मूल गर्न सक्ने शक्ति यसमा हुनु र पार्श्व प्रभावबाट बचाउनु अनि रोगीलाई तागत दिएर अनि त्यसको रोग निर्मूल गर्नु यसका सबल पक्षहरू हुन्। भने आयुर्वेद चिकित्साका धेरै सकारात्मक पक्ष हुनका साथै यसका लोकप्रियता दिनानुदिन बढ्दै गएको हुँदा यसको वर्तमान सुन्दर र भविष्य उज्यालो देखिन्छ। यसमा पञ्चकर्म आयुर्वेदको महत्त्वपूर्ण उपचार प्रक्रिया हो। शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग गरिन्छ। यसमा विभिन्न 5 चिकित्सा विधिको सम्मिश्रण हुन्छ। यस अन्तर्गत वमन अर्थात् उपचारात्मक उल्टी, विरेचन अर्थात् परिष्करण चिकित्सा, वस्ती अर्थात् पेट सम्बन्धी चिकित्सा पर्दछन्। त्यस्तै नस्य अर्थात् नाकबाट औषधि राखेर गरिने उपचार, रक्तमोक्षण अर्थात् रगत बग्ने दिने उपचार समेत यस पञ्चकर्ममा पर्दछन्। त्यस्तै आयुर्वेदका अनुसार शरीरका शारीरिक एवं मानसिक क्रियाकलापमा त्रिदोषमा निर्भर हुन्छ। वात, पित्त र कफ तीनवटैमा सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ। यसमा सन्तुलन हुँदा मानिस बिरामी पर्छ, असन्तुलन हुँदा मानिस बिरामी पर्छ। यी त्रिदोषका प्रभावक तत्त्व मौसम, जलवायु, स्थान, आयु र मानसिक अवस्था हुन्। यसको उपचार पद्धतिमा प्रयोग हुने जडीबुटी नेपालमै पाइनु, रोगको लक्षणका आधारमा उपचार गरिनु, चिरफार कम हुनु यसका विशेषता हुन्। त्यस्तै रोगको नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारका विभिन्न उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचार पद्धतिका विशेषता हुन्।
प्यारा विद्यार्थीहरू, आयुर्वेद चिकित्साका धेरै सकारात्मक पक्षहरू छन् र यसको लोकप्रियता दिनानुदिन बढ्दै बढ्दै गइरहेको छ। आयुर्वेदमा पञ्चकर्म पद्धति भनेर भनिन्छ। यो शरीरको शुद्धिकरणका लागि, रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि पञ्चकर्म पद्धतिको प्रयोग गरिन्छ। यस अन्तर्गत पहिलो वमन अथवा उपचारात्मक उल्टी, विरेचन अर्थात् परिष्करण चिकित्सा अथवा पेटमा लाई सफा बनाउनका लागि पखालाबाट, उल्टीबाट यसलाई चाहिँ गरिने उपचार। त्यस्तै गरी बस्ती पेट सम्बन्धी चिकित्सा, त्यस्तै नस्य अर्थात् नाकबाट औषधि राखेर गरिने उपचार पद्धति, रगत बग्न दिएर गरिने उपचार पद्धति जसलाई रक्तमोक्षण भनेर भनिन्छ भने यी हुन् पञ्चकर्म पद्धति। त्यस्तै गरी आयुर्वेदमा त्रिदोषमा निर्भर हुन्छ। आयुर्वेद विशेष गरी हाम्रो शरीरमा वात, पित्त र कफ तीनवटा तत्त्वहरू हुन्छन्। ती तीन तत्त्व सन्तुलनमा आए भने, तीनवटैमा सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ। तर ती मध्ये एउटा मात्रै पनि बिग्रियो भने, वात कुपित भयो अथवा पित्त कुपित भयो अथवा कफ कुपित भयो भने मानिसलाई विभिन्न रोग लाग्छ। हो यही कुरालाई हेरेर, वात, पित्त र कफको अवस्थालाई हेरेर आयुर्वेद डाक्टरहरूले उपचार गर्ने काम गर्दछन् र यसलाई भनिन्छ त्रिदोष उपचारात्मक पद्धति। त्रिदोषलाई अथवा वात, पित्त र कफलाई शान्त बनाउन सक्नु, सन्तुलनमा ल्याउन सक्नु नै मानिसलाई स्वस्थ राख्न सक्नु हो भनेर यस अन्तर्गत भनिन्छ। त्यसैले यसको उपचार पद्धतिमा प्रयोग हुने जडीबुटी, आयुर्वेद उपचारमा प्रयोग हुने जडीबुटी नेपालमै पाइन्छ। रोगको लक्षणका आधारमा उपचार गरिन्छ। चिरफार हुँदैन यसमा। यस्तै रोगको नियन्त्रण मात्र नभई रोगलाई जरैदेखि निर्मूल गर्ने काम यसमा हुन्छ र उपचारका विभिन्न उपकरणहरूको आवश्यकता पर्दैन। औषधिका नकारात्मक प्रभाव कम हुन्छ र खर्चिलो हुँदैन। यसैले यसका उपचार पद्धतिका मुख्य विशेषता हुन् नेपाल जस्तो अलि पहाडी क्षेत्र, हिमाली क्षेत्र रहेको क्षेत्र, यहाँ प्रशस्त जडीबुटी पाइने क्षेत्र, वनमा औषधीय गुण भएका जडीबुटीहरू रहेको क्षेत्र भएको हुनाले पनि आयुर्वेदिक उपचार पद्धति नेपालमा अत्यन्तै नेपाली माटो सुहाउँदो छ र नेपालीहरूका लागि अत्यन्तै राम्रो मानिन्छ। नेपाल आयुर्वेदिक औषधिका लागि भूस्वर्ग मानिन्छ। नेपालका आयुर्वेदिक महत्त्वका जडीबुटी नेपालको समृद्धिको ढोका खोल्न सक्छन्। नेपाल बहुमूल्य र घातक रोग निको पार्ने जडीबुटीको अजस्र भण्डार हो। रामायणमा वर्णन भए अनुसार युद्धमा लक्ष्मण घाइते हुँदा सञ्जीवनी बुटी लिन नेपालको हिमालय क्षेत्रमा पठाइएको प्रसङ्ग पनि स्मरणीय छ। हनुमानले अनेकौं जडीबुटी बीच सञ्जीवनी बुटी चिन्न नसकेर सिंगै पहाड उठाएर लगेको र त्यो जडीबुटी खुवाएपछि लक्ष्मणलाई सन्चो भएको थियो। त्यसबाट परापूर्व कालदेखि नै नेपाल आयुर्वेदिक जडीबुटीको भूस्वर्ग रहेको पुष्टि हुन्छ। नेपाल आयुर्वेदिक औषधिका लागि भूस्वर्ग मानिन्छ। भूस्वर्ग भनेको यो पृथ्वी नै स्वर्गको रूपमा रहेको छ, किनकि यहाँ नेपालमा विभिन्न आयुर्वेदिक जडीबुटीहरू रहेका छन्। हामीले हाम्रै क्षेत्रमा पाइने निम, अनि सुरो, चौतारी, चिराइतो लगायतका विभिन्न औषधीय गुण भएका जडीबुटीहरूलाई आज हामी प्रयोग विहीन गराएर राखिरहेका छौँ र नेपालमा बहुमूल्य घातक रोग निको पार्ने जडीबुटीहरू, लोड सल्लाह जसलाई क्यान्सर निको पार्ने औषधि भनिन्छ, त्यस्ती औषधिहरू यहाँ छन्। लक्ष्मण घाइते हुँदा हनुमानलाई हिमालय क्षेत्रमा पठाइएको थियो सञ्जीवनी बुटी लिनका लागि र उनले पर्वत नै उठाएर लगेर सञ्जीवनी बुटी लगेर दिएपछि सञ्जीवनी बुटी प्रयोग गरेर लक्ष्मणलाई निको पारिएको थियो। यसबाट हामी के बुझ्छौँ भने प्राचीन कालदेखि नै, त्रेता युगदेखि नै नेपाललाई औषधिको एउटा केन्द्रको रूपमा मानिएको थियो र अहिले पनि विभिन्न औषधीय गुण भएका जडीबुटीहरू नेपालमा रहेका छन्। डाक्टर हर्क गुरुङका अनुसार नेपालका जडीबुटीहरूलाई प्रयोग गरे मात्रै नेपालको समृद्धि गर्न सकिन्छ। नेपाललाई विदेशी सहायता कुनै पनि चाहिँदैन, जडीबुटीबाटै नेपालले आफ्नो विकास गर्न सक्छ भनेर उनले भनेका थिए। तर विडम्बना, हाम्रो देशमा रहेका यस्ता जडीबुटीहरू आज हामी चिन्न नसकेर त्यसै खेर गइरहेका छन् र हामीले बाहिरबाट महँगा औषधिहरू किनेर खानु परिरहेको छ। यस्तै हामीले
यो हाम्रो दुःखको कुरा मान्नुपर्ने हुन्छ। आयुर्वेद चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान प्रविधिलाई व्यापक र व्यावहारिक बनाउने उद्देश्यका साथ विभिन्न शैक्षिक संस्था स्थापना भएका छन्। हाल कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रसँग समन्वयमा विभिन्न जडीबुटीका लागि औषधि अनुसन्धान कार्यक्रम अगाडि बढिरहेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आयुर्वेद क्याम्पस र नेपाल संस्कृत विश्वविद्यालयमा पनि आयुर्वेदको अध्ययन भइरहेको छ। आयुर्वेद चिकित्सक एवं स्वास्थ्य कर्मीको दर्ता नेपाल आयुर्वेद चिकित्सक परिषदमा हुन्छ। आयुर्वेद चिकित्सा सम्बन्धी अनुगमन, गुणस्तर नियन्त्रण आयुर्वेद चिकित्सा परिषदले गर्दछ। नेपालमा वर्तमान समयमा आयुर्वेद सम्बन्धी विभिन्न गतिविधिहरू बढ्दै गइरहेका छन्। आयुर्वेद चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान प्रविधिलाई व्यापक बनाउन थालिएको छ। त्रिभुवन विश्वविद्यालयले कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रको स्थापना गरेर त्यहाँबाट जडीबुटी सङ्कलन गरी औषधि बनाउने काम भइरहेको छ। त्रिभुवन विश्वविद्यालयका अनेकौं क्याम्पसहरूमा आयुर्वेद पढाइ हुन्छ भने नेपाल संस्कृत विश्वविद्यालयका पनि विभिन्न क्याम्पसहरू रहेका छन्। आयुर्वेद अध्ययनका लागि र आयुर्वेद चिकित्सा एवं स्वास्थ्य कर्मी दर्ता आयुर्वेद चिकित्सा परिषदको स्थापना गरेर त्यसैबाट दर्ता गर्न थालिएको छ भने आयुर्वेद चिकित्सा सम्बन्धी अनुगमन, गुणस्तर नियन्त्रण आयुर्वेद चिकित्सा परिषदले गरिरहेको छ। तर यति मात्रै प्रयास अझै कम भएको छ। सरकारले प्रशस्त रूपमा नेपालका जडीबुटीहरूलाई प्रयोग गर्नतिर लाग्नुपर्छ। जडीबुटीहरूलाई प्रयोग गरेर औषधि उद्योग खोल्नुपर्छ र त्यसैका आधारमा हामीले हाम्रो देशमै औषधि बनाएर रोजगार सिर्जना गर्न सक्नेछौँ र हामी आफ्नो समृद्धि नेपालको समृद्धि गर्न सक्नेछौँ। यति हुँदाहुँदै पनि आयुर्वेदिक उपचार पद्धतिमा व्यवस्थापन, सङ्गठन र निदानमा समेत केही सीमा रहेका छन्। दुर्घटनामा परि अङ्गभङ्ग भएको, साथै एपेन्डिसाइटिस, हृदयघात, पक्षाघात आदि रोगबाट पीडित बिरामी शल्यक्रियाबाट गरिने उपचार, सघन उपचार आदिमा राखेर गरिने उपचारमा एलोप्याथिकको सहयोग लिनुपर्ने अवस्था छ। साथै आयुर्वेदिक उपचारका नाममा जसले पनि औषधि बेच्नु, भिडभाड हुने ठाउँमा हकरले पनि औषधि बेच्नु र त्यसलाई रोक्ने कुनै संयन्त्र नहुनु र यसको जसरी जो पायो त्यसैले घर घरै स्वघोषित आयुर्वेदिक वैद्य बनेर उपचार गर्नु जस्ता यसका सीमा हुन्। आयुर्वेदिक औषधिको पार्श्व प्रभाव न्यून हुन्छ। थोरै धेरै खायो भने चिनी पनि तितो हुन्छ भने चाहिँ नजानी त्यस्ता औषधि खाँदा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। आयुर्वेद अत्यन्तै राम्रो छ। गुणस्तरीय उपचार गर्न सकिन्छ तापनि राम्रो हुँदाहुँदै पनि यसका केही कमजोर पक्षहरू छन्। जस्तै उपचार पद्धति, दुर्घटनामा परि अङ्गभङ्ग भएको व्यक्तिहरूको तुरन्त उपचार गर्न नसकिने, तुरन्त चिरफार गर्ने, जस्तै एपेन्डिसाइटिसको तुरन्त चिरफार गर्नुपर्ने, अनि हृदयघात, पक्षाघातका रोगहरूलाई अनि सघन कक्षमा राखेर उपचार गर्नुपर्ने, शल्यक्रियाबाट गरिने उपचार पद्धति आयुर्वेदमा कम रहेको छ। त्यसैले यसका लागि एलोप्याथीको सहयोग लिनुपर्ने हुन्छ। त्यस्तै गरी आयुर्वेदमा अर्को एउटा यो चाहिँ एउटा यी सघन उपचार, चिरफारको उपचार, अङ्गभङ्ग भएकाहरूको उपचार गर्न नसकिने अहिले वर्तमान अवस्थामा नरहेको कुरा आयुर्वेद रहेको छ भने अर्कोतिर आयुर्वेद औषधि जसले पायो त्यसैले बेच्न थालेका छन्। भिडभाड हुने ठाउँमा पनि औषधि बेचिएको छ। आफै वैद्य बनेका छन्। घर घरमै स्वघोषित रूपमा औषधि बनाएर औषधि वितरण गरिरहेका छन्। यो यसमा नियन्त्रण भएको छैन, यसलाई हेर्ने कुनै संयन्त्र रहेको छैन। त्यसैले यसमा अलिकति अवस्था अलि जटिल देखिन्छ। धेरै खायो भने चिनी पनि तितो हुन्छ भन्छन् के अरे, त्यस्तै जानी नजानिकन त्यस्ता औषधिहरू खाँदा जनस्वास्थ्यमा फेरि उल्टो प्रभाव पर्न सक्छ कि। त्यसैले यी जुन गुणस्तरहीन औषधि बेच्ने तत्त्वहरू छन् त्यसलाई नियन्त्रण गर्ने संयन्त्र बनाइनुपर्छ। आधुनिक चिकित्सा पद्धतिका पनि विशेषता र सीमा छन्। छिटो सञ्चाउनु, विशेषज्ञ अर्थात् डाक्टर र औषधि सजिलै उपलब्ध हुनु, मेडिकल काउन्सिल र औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्र उपचार गर्न पाइनु यसका विशेषता हुन्। साथै विश्व स्वास्थ्य सङ्गठनको स्वीकृति चाहिनु, अर्थात् यसको सङ्गठन बलियो हुनु, आपतकालीन अवस्थामा धेरै प्रभावकारी साबित हुनु, शल्यक्रिया हुनु, शल्यक्रियाबाट गम्भीर रोग निको हुनु पनि यसका विशेषता मानिन्छन्। यसका साथै प्रविधि र उपकरण समय समयमा
अद्यावधि गरिनु, सानादेखि ठुला सबै रोग निको पार्न, प्रभावकारी ठुलो रोग लाग्नु अघि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुनु पनि एलोप्याथिक पद्धतिका थप विशेषता हुन्। यो उपचारमा दक्ष जनशक्तिको अभाव हुनु, औषधिका नकारात्मक असर देखिन सक्नु, औषधि महँगो पर्ने हुँदा गरिबको पहुँचभन्दा बाहिर हुनु र यी औषधिको दुरुपयोग हुँदा घातक हुनु जस्ता कुरा एलोप्याथिक औषधिका सीमा हुन्। यति हुँदाहुँदै पनि गम्भीर प्रकृतिको र आकस्मिक उपचार गर्नुपर्ने बिरामी एलोप्याथिक अर्थात् आधुनिक चिकित्सा पद्धतिको भर नपरी सुख छैन। अब आधुनिक चिकित्सा पद्धतिका आफ्नै विशेषताहरू छन्। यसमा छिटो सञ्चय हुन्छ। आधुनिक चिकित्सा पद्धतिबाट विशेषज्ञ डाक्टरहरू सजिलै उपलब्ध हुन सक्छन्। औषधि तुरुन्त पाउन सकिन्छ। मेडिकल काउन्सिल र औषधि व्यवस्था विभागबाट स्वीकृति लिएर मात्रै उपचार गर्न पाइन्छ। अनि विशेष गरी विश्व स्वास्थ्य सङ्गठनको स्वीकृति बिना औषधि बेच्न पाइँदैन। सङ्गठन यसको बलियो छ। आपतकालीन अवस्थामा धेरै प्रभावकारी भएको छ। शल्यक्रियाबाट गम्भीर रोगको पनि उपचार गर्न सकिन्छ। यसका अनि गएर विभिन्न प्रविधि उपकरण समय समयमा अद्यावधिक भइरहेका छन्। सानादेखि ठुला सबै रोगको प्रभावकारी उपचार भएको छ। ठुला रोग लाग्नु अघि नै त्यसलाई रोक्नका लागि खोपको व्यवस्था भइरहेको छ। हो, यो भनेको आधुनिक चिकित्सा पद्धतिका विशेषताहरू हुन् भने यसका केही सीमाहरू, कमजोरीहरू पनि छन्। जस्तै दक्ष जनशक्तिको अभाव हाम्रो गाउँमा हुनु। गाउँमा सामान्य सिएमएले पनि औषधि उपचार गर्ने, अझ त्योभन्दा पहिले त 3-4 दिन ओरिएन्टेसन तालिम दिएका व्यक्तिहरूले पनि औषधि उपचार गर्ने, डाक्टर बनेर गाउँमा बसेर उपचार गर्ने, तिनीहरूले दिएका औषधि प्रयोग गर्दा नकारात्मक प्रभाव पर्ने अवस्था पनि आएका छन्। त्यस्तै गरी औषधिमा नकारात्मक असर देखिन सक्ने, औषधि महँगो हुन्छ। यसमा गरिबहरूको पहुँचभन्दा निकै टाढा हुन्छ। अनि त्यस्तै गरी उपचार गर्ने विशेषज्ञ सेवामा पनि यसले अलिकति प्रभाव पार्छ, किनकि विशेषज्ञहरूलाई तिर्ने फी पनि महँगो छ। अनि यति हुँदाहुँदै पनि एलोप्याथिक औषधिले आकस्मिक उपचार गर्नुपर्ने बिरामीका लागि यो अत्यन्तै प्रभावकारी सिद्ध भएको छ। र समग्रमा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु सर्वोत्तम उपाय हो। रोग लागेपछि मानिसले रोगको प्रकृति अनुसार विभिन्न उपचार चयनको विकल्प छँदैछ। आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा मान्ने गरिएको एलोप्याथिक औषधिको जस्तो पार्श्व प्रभाव नहुने र शरीरबाट रोगलाई पूर्णतः निर्मूलीकरण गरिने आयुर्वेदिक चिकित्सा पद्धतितर्फ मानिसको आकर्षण बढेको छ। आफ्नो शरीरलाई स्वस्थ राख्न, शरीरमा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्न र निरोगी जीवन, सुखी जीवनको सपना साकार पार्न आयुर्वेदिक चिकित्साको प्रयोग आजको आवश्यकता र समयको माग बनेको छ। समग्रमा भन्नुपर्दा रोग लाग्न नदिनु नै सर्वोत्तम उपाय हो, अथवा रोग लागेपछि मानिसले रोगको उपचार गर्नु भन्दा रोग लाग्ने नदिने प्रयास गर्नुपर्छ। यसका लागि खानपान अनि हाम्रो व्यवहार, बसाइ उठाइलाई पनि खुब ख्याल गर्नुपर्ने हुन्छ। आधुनिक चिकित्सा विज्ञानका पर्यायका रूपमा मानिएको एलोप्याथिक चिकित्सा पद्धति को पार्श्व प्रभाव हुन्छ, तर आयुर्वेदिक चिकित्सा पद्धतिमा पार्श्व प्रभाव पनि नहुने, शरीरबाट रोगलाई पूर्णतः निर्मूलीकरण गरिने आयुर्वेदिक चिकित्सा पद्धति आज मानिसको आकर्षणको केन्द्र बनेको छ। मानिसका बीच लोकप्रिय बन्दै गएको छ। यसमा लोकप्रिय हुनुको अर्को कारण के भने आयुर्वेदिक चिकित्साको प्रयोग गरिने औषधि नेपालमै पाइने जडीबुटीहरूबाट तयार भएका छन्। त्यसले पनि नेपालीहरूलाई आयुर्वेदतिर बढी आकर्षण बढेको पाइन्छ। अनि रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्छ। यसले निरोगी जीवन, सुखी जीवनको सपना साकार पार्न आयुर्वेदिक चिकित्साको प्रयोग भइरहेको छ र आजको आवश्यकता, आजको समयको माग पनि बनेको छ। त्यसैले म त भन्छु आयुर्वेदिक उपचार गरौँ, जडीबुटीहरूको सदुपयोग गरौँ, तिनै जडीबुटीहरूबाट प्रयोग गरेर हाम्रो निरोगी जीवन बाँचौँ र सरकारलाई हामी घचघच्याउँ कि हाम्रै देशमा रहेका आयुर्वेदिक
उपचार आयुर्वेदिक औषधि तयार पार्न सकिने जडीबुटीहरूको प्रयोग होस्। त्यसैबाट हामीले धेरैभन्दा धेरै आम्दानी गर्न सक्छौँ, पैसा कमाउन सक्छौँ, देशलाई समृद्धितर्फ लैजान सक्छौँ भन्दै आज भन्ने कुरालाई पनि हामीले सरकारलाई घचघचाउनु पर्ने हुन्छ। हस्त प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यहाँहरूले अहिलेसम्म मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै म आज बिदा हुन्छु। अर्को भिडियोमा यसै पाठको विश्लेषण र अभ्यास खण्डलाई लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।